शोभित बस्नेत र के रे भुवन केसीको नेचर एउटै हो र अर्को कुरा म तपाईलाई भन्दिन्छु के भन्दा भन्नुहुन्छ भन्दाखेरि इन्द्रले अरूले गरिखाको देख्नै भएन आज फिल्म इन्डस्ट्री डुबेको इन्द्रको कारणले जय किशनले के भन्नुभयो भन्दाखेरि चाहिँ नि के रे किशोरले चाहिँ यो भनेको भएर विराज भट्टर र चाहिँ किशोरले बोले भए घरमै गएर म हान्छु भन्नुभएको छ हैन बुझ्नु है तपाईको अन्तर्वार्तामा भन्नुभएको छ मैले हेरेको छु अनि यथार्थमा साँच्चीकै त्यस्तो भयो मलाई फोन गरेर भन्नुहोस् होइन उहाँले कुट्नै पर्छ जुन्नै पर्छ भने म आउनु पर्दैन उहाँ घरमा मै जान्छु म त थर कामेर छ नि सर त्यो इन्टरभ्यू हेरेँ होइन थुर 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 कामेर आम्मा भएर मैले बोलेको होइन अहिले गरी चाहिँ सोभि बस्नेतले बोलेको र अर्को कुरा जय बस्नेतलाई म के भन्छु भने राजेन्द्र खड्गीसँग जिस्किया जस्तो अरूसँग जिस्केर भाइरल गर्नुहुन्छ भने आम ठाउँ नमस्कार आदरणीय दर्शकबिन म निशान छिलवाल आज पनि यहाँहरू माझ उपस्थित भइसकेको छु नेपाली रियाक्सनमा र आज हामी माझ विशेष कुराकानी गर्नको लागि फ्रेममा तपाईँले देख्न सक्नुहुन्छ नायक किशोर खतरा हुन्छ सर स्वागत छ सर धन्यवाद सर विशेष कुराकानी भने तपाईँले एउटा दिएको अन्तर्वार्तामा चाहिँ तपाईँले डाइरेक्टर शोभित बस्नेतलाई चाहिँ तपाईँले भुवन केसीको चम्चे भन्नुभएछ नि सर किन भन्नुभयो सर सुरुवाती समयमै तपाईँले प्रश्न राखेँ मैले सत्य बोल्न नपाउने उहाँ चम्चे हो किन होइन कसरी हो के अरे भुवन केसीको कुनै कान्ड आयो भनेदेखि भुवन केसी नबोल्ने जाँदा शोभित बोल भन्न भुवन केसीले पठाउनु जस्तो सुपरस्टारको महानायकको भन्ने विषयमा ए के अरे यहाँ महानायक भन्ने कोही पनि छैन राजेशमा को हो र भुवन केसी चाहिँ भयङ्कर हो भन्दै कुद्न पठाएको कसले शोभित बस्नेतलाई भुवन केसीले होइन भनेपछि शोभित सुन्नु हजुर त्यो त भयो भयो शोभित दाइले त त्यहाँ गएर बोल्नुभयो बोल्नुभयो हुँदाहुँदा आफ्नै छोरो के अरे सलोन डिप्रेसनमा पुर्याइदिनु भयो उहाँले भुवन केसी कान्ड गर्दाखेरि भुवन केसी चम्चा गरेर बोकेर हिँडेको मान्छे अस्ति पनि यत्रो विकास बढेको कान्ड आयो अहिले भुवन केसीको सल्लाहकार भनेको शोभित बस्ने अशोभित बस्नेलाई के भन्ने हजुर नमस्कार भन्ने बुझ्नु भएन अनि मैले भनेको होइन तर सिधै चम्चे भन्दा त नमिल्ला नि त चम्चे हो त चम्चेलाई चम्चे भन्ने हो नि भनेपछि तपाईँलाई चाहिँ कसको चम्चे भन्ने तपाईँले छविराज ओझा चम्चे भन्ने सुन्नु म होइन तपाईँले बोल्नुभएको छ त तपाईँ पनि छविराज ओझा र शिल्पा पोखरेलको विवादमा बोल्नुभएको थियो रेखा थापा र छविराज ओझाको विवादमा बोल्नुभएको थियो सुन्नु अहिलेसम्म शोभित बहिनीले भुवन केसी बारेमा बोलेको सुन्नु भएको छ भुवन केसी यस्तो भयङ्करे भुवन केसी यत्र विकासबाट लफडा आयो सुन्नु भएको छ तर मैले त किन सत्य तथ्य मैले भन्न छवि ओझाको बारेमा मात्रै होइन शिल्पाको बारेमा मात्रै होइन रेखा थापाको बारेमा मात्रै होइन म सन्दीपदेखि लिएर पलदेखि लिएर म कसको बारेमा बोलेको छैन सत्य कुरा बोल्न नपाउने भनेको चम्चालाई चम्चा नभने के भन्ने त डाडु भन्ने कि पुनि भनिदिने त्यसपछि चम्चा सानो भयो डाडु भनिदिनु त हुन्न होइन तपाईँले भन्नुभएको थियो कि तपाईँले 5 लाखका 7 लाखका केही पैसाका कुराहरू गर्नुभएको थियो यो कुरा मैले गरेको भ्रममा नपर्नुहोस् म सिनेमा क्षेत्रमा आएको थिइनँ विराज भट्ट दाजुको विषयमा त अब उहाँले सङ्घर्ष गर्नुभयो के गर्नुभयो उहाँको अवस्था के हो उहाँको फ्यामिली ब्याकग्राउन्ड के हो सायद कुनै दिन उहाँले बोल्नु होला मैले बोल्नु आवश्यक छैन बुझ्नु भएन विराज भट्ट र शोभित बस्नेतको चाहिँ एउटा चाहिँ लेनदेनको विषयमा चर्काचर्की भयो भने एउटा मिडियामा शोभित बस्नेतलाई बोलाइयो हजुर अनि पत्रकारले सोध्नुभयो तपाईँ र विराजको लेनदेन मिलेन रे के हो तपाईँले विराज भट्टको पैसा खाइदिनु भयो अरे एउटा मैदान अथवा कुनै एउटा फिल्म ठ्याक्कै मलाई थाहा पनि यो 59-60 सेरोफेरोको कुरा अनि होइन हामीले काम गर्दैथ्यौँ काम गर्ने क्रममा चाहिँ बिचमा अलिकति आर्थिक समस्या भयो त्यसपछि एउटा के फिल्म रोकिने भयो भन्दाखेरि चाहिँ होइन ठिकै छ नि त विराजबाट अलिकति पैसा लिउँ चलाउँ पछि फिर्ता गरौँला भन्ने कुरा भएको हो अनि पैसा पनि लिउँ काम पनि गऱ्यौँ पछि मैले उसँग 5 लाख लिएको 7 लाख 2 लाख थपेर ब्याजसहित मैले दिएर हाम्रो नराम्रो छैन भनेर भनेको त शोभित बस्नेतले हो नि त मैले होइन नि त विराज भट्टले होइन नि त होइन तर उहाँले फिर्ता भनेको अग्निलाई भन्दा देख्न लाज भने जस्तो हो उहाँ आफै मिडियामा बोल्ने अनि उहाँहरूले गरेको कुरा तर यो फेरि के छ भन्दा यथार्थ यो उनीहरूको भनाइ हो तर यथार्थमा चाहिँ विराज भट्ट त्यतिखेर चल्नु भएको थिएन जस्तो साम्राज्ञीको पैसा भुवन केसीले पचाएको जस्तो ए विराज भट्टलाई यताउता गरेर थर्काएर म पैसा पचाउँछु भन्ने शोभित बस्नेतको धारणा थियो नसकेर बाध्य भएर फिर्ता गरेको कुरा त्यति मात्रै हो भनेपछि फिल्मी क्षेत्रमा नचल्दाखेरि सुरुवात समयमा फिल्म खेल्दाखेरि पैसाको खेल हुन्छ चल्दा होस् नचल्दा होस् देख्नु भने पल चलेको होइन आज अवस्था देख्नुभयो त कति मार्केटिङ छ बुझ्नु भएन अनि त्यतिखेर विराट दाई खुकुरी फिल्म खेल्नुभयो त्यसपछि अनि हिरो बन्दै आउने क्रममा चाहिँ त्यो घटनाहरू घट्यो होइन घट्दाखेरि यिनीहरूले सक्यो भने त हेर्नुहोस् शोभित बस्नेत र के अरे भुवन केसीको नेचर एउटै हो र अर्को कुरा म तपाईँलाई भनिदिन्छु के भन्दा भन्नुहुन्छ भन्दाखेरि यिनीहरूले अरूले गरिखाएको देख्नै भएन आज फिल्म इन्डस्ट्री डुबेको यिनीहरूको कारणले म खुलेर भन्छु
म सत्य बोल्न पाइयो सत्य बोलेको म सत्य बोल्ने फिल्म इंडस्ट्री डुबेको अहिले झन् डुबाउने भए होइन उहाँले त त्यत्रो फिल्म बनेर के गर्ने भन्ने थाहा छैन अनि के अरे भुवन केसीको चाहिँ सल्लाहकार चाहिँ शोभित बस्नेत के हुन्छ इंडस्ट्री के भइरहेछ अहिले देख्नु भने मैले अस्ति भन्दै थिएँ यो तत्कालै आउँछ भन्दै थिएँ नभन्दै ऊ नोबल खड्गेको फिल्म अब के अरे अर्को के पो हो एउटा के फिल्म पो रिलिज गर्न लागिरहेको छ के अरे पुगे उसमा चाहिँ के अरे निर्माता सङ्घको अध्यक्षमा रिलिज हुँदैछ त फिल्म तपाईँले कुराकानीको क्रममा तपाईँले भन्नुहुन्छ कि सलुन चाहिँ बेरोजगार भयो अनि रोजगारी चाहिँ को छ भनेको होइन छोरा थन्किरहेछ आफ्नो छोरालाई रोजगार दिनुहोस् भन्नुहुन्छ अर्को कुरा काट्नु साथ आफ्नो छोरालाई रोजगार दिनु न ए हामी होइन रोजगार भनेको सर यो के ज्याली ज्याला मजदुरी हो र सर बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म रोजगार गर्नलाई हो त्यसो भएदेखि बेरोजगारी कलाकारहरू चाहिँ मिडियामा हाउ गरेर बोले नबोल सर म एउटा कलाकारिता क्षेत्रमा लागेका कलाकार कस्तालाई चाहिँ रोजगारी कलाकार रोजगार भएको कलाकार भन्ने कस्तोलाई चाहिँ गैर रोजगार भन्ने प्रदीप खड्काले मुभी नखेलेको कति भयो भन्नुहोस् त आजको दिनमा अनि मुभी खेल्दैमा रोजगार नखेल्दैमा होइन प्रदीप खड्काले मुभी नखेलेको कति भयो मुभी खेल्दैमा पहिले मलाई त्यसको उत्तर दिनुहोस् तपाईँले पढ्नु पर्छ म तपाईँलाई भन्दैछु मुभी खेल्दैमा अथवा नखेल्दैमा रोजगार बेरोजगार मैले भने तर शोभित दाईले के भन्नुभयो भन्दाखेरि काम नपाएका काम नपाएका अनि अर्को शब्द त फेरि दिमागमा आइरहेको छ होइन मैले यस्ता काम नपाएका लौकीहरू हजुर तपाईँ तपाईँ हो र तपाईँले लौके भन्नुभएको होइन होला नि त सबै कलाकारलाई भन्नुभयो उहाँले काम नपाएका लौकीहरू भन्नुभएको छ उहाँले काम नपाएका लौकीहरू मिडियामा आ गरेर बोल्नु बेकार छ भनेको अनि शोभित बस्ने चाहिँ काम पाएको हो लौका हो कि होइन भनेको उहाँको छोरो हो कि होइन होइन तर उहाँको छोरालाई त जोड्न आवश्यक छैन नि त बिचरा सलो सबै कलाकारलाई सबै कलाकारलाई उहाँको छोरो पनि पर्नुहुन्छ काम नपाएका लौकीहरू भन्नुको मतलब के त्यसो शोभित बस्ने पनि काम रहन्छ नि त काम नपाएका लौकीहरू भनेर चाहिँ किशोर खतौडाले मलाई नै मिल्छ मलाई नै भन्न मैले भनेको सम्पूर्ण कलाकारलाई भनेको म पनि कलाकार हो म पनि मिडियामा बोलिरहेको छु कतिजनाले के भन्छन् यिनीहरूका झोलीहरूले काम रहन्छ चर्चामा आउनु लाग्यो भाइरल के भुत्रोको भाइरल के भाइरल संयमित हुनुहोस् सर संयमित हुनुहोस् कस्तो संयमित मैले भनेको ए यिनीहरूकाले धेरै काम रहन्छ आएर बोल्यो यो पागलले डाका अरे भाइरल हुनु अरे पागलले हजुर म सिनेमा खेल्नु थियो राम्रै सिनेमाहरू होइन तर किशोर सर यसमा के छ भन्दा नि मैले बुझेअनुसार मैले पनि तपाईँका पनि कुराहरू हेरेको छु उहाँका पनि कुराहरू हेरेको छु तर त उहाँले अङ्कित जसलाई गर्नुभएको छ नि हामी सबै कलाकार गर्नुभयो त्यो त फरक नै मान्छे जस्तो लाग्छ मलाई 18 फिल्म खेलेको कलाकार भन्नुभएको छ 18 फिल्म खेल्दा पनि नचिनिएका कलाकारहरू अहिले चाहिँ सेल्फी खिचाउँदैमा व्यस्त छन् यही घटनाले गर्दा प्रेम कि थ्रीले गर्दा भन्नुभएको छ यो कुरा सुन्दाखेरि यो कोतिर चाहिँ तेर्सिएको जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त होइन उहाँहरूको व्यक्तित्वसँग तेर्सियो थाहा भएन सर्वप्रथम त म भन्नु तपाईँ भन्दा डराउनुहुन्छ होइन म डराउँदिनँ ल भन्नुहोस् कसले 18 फिल्म कसले खेल्नुभएको छ 18 फिल्म कसले खेल्यो प्रदीपले चलेको पहिलाको पुरानो कलाकार पुरानो कलाकार कसले 18 कसले खेल्यो होइन उहाँको भनाइअनुसार है हामीले हेर्दाखेरि चाहिँ उहाँको भनाइअनुसार चाहिँ उहाँको कुरा चाहिँ अहिलेका निर्देशक समाजका अध्यक्ष नोबल खड्कातिर तेर्सिएको हो कि भनेर चाहिँ अनुमानित है मैले अनुमान गरेको त्यो अनुमान गर्न सकिँदैन होइन 18 फिल्म खेलेको केही समय पहिला कसैले नचिनेको अहिले सेल्फी खिच्दै व्यस्त छ किनकि उहाँ अहिले व्यस्त पनि हुनुहुन्छ फेरि वास्तविक रूपमा अन्तर्वार्ता दिँदा मान्छेहरूलाई भेटघाटमा होइन होइन यो हुन नि सक्छ है फेरि भुवन केसी र यिनीहरूको अहिले फन्डा परिरहेछ होइन भुवन केसी र शोभित बसन्तीको कुरा त यिनीहरूको त उसँग नवल खड्कासँग कुरो बाजेको छ त्यो पनि हुनसक्छ फेरि यिनीहरू कस्तो भने अब पहिला मिले होइन दुईजना चोरले गएर काहीँ चोरी गर्छु भनेको चोरी सेछि सुन आइसेपछि एउटाले खाइदियो अर्कोले पाएन भनेपछि झगडा गऱ्यो भने होइन उहाँले नाम प्रत्यक्ष रूपमा नलिए पनि 18 फिल्म खेलेको कहिले नचलेको कसैले नचिनेका जब यो प्रेम गीत थिएको विवाद आयो त्यसपछि सबले चिनेर सेल्फी खिच्दैमा व्यस्त छन् भन्नुभएको छ र फिल्म रिलिज हुनभन्दा पहिला 10 मिनट पहिला चाहिँ तेरो फिल्म त राति 11 बजे बन्द गरिदिन्छ नि भनेर चाहिँ ती लौकीहरूले सुनायो भन्नुहोस् तपाईँ त पक्कै पनि जानुभएको थिएन होला 5 मिनट 10 मिनट पहिला तेरो फिल्म चाहिँ ल यस्तो हुँदैछ भनेर कान खुसी गर्नलाई अनि तपाईँ रिसाउनु पर्ने आवश्यक देखिएन त सर यो कुरा बुझ्दा उहाँको मलाई भन्नुभयो भने होइन तर उहाँले सम्पूर्ण कलाकारहरू लौकीहरू भने त्यसरी भन्नुहुन्न कि कलाकार उहाँको छोरो पनि कलाकार सम्पूर्ण उहाँले केही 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 नचलेका कलाकारहरू जो लौकीहरू जो चाहिँ कान खुसी गर्छ भन्नुभएको छ उहाँले चलोस् नचलोस् कलाकार केही भन्ने बित्तिकै त्यहीँ गल्ती भयो के हजुर
Lup, cale cale, dua tiga film keliru, tiga keliru, cale ini, dua segala cale ini, coba dua hendel ini, ini. Ajar. Coba di media bolehna payu, orang puni bolehna, tuh lo gue kamera ini pakai bannya bannya payu, oke? Ajar. Tapi lah, justru novel kerja kurang, ini juga begitu kaya bola. Tapi mau ide panih, gue novel kerja le pohre, pohre ini mereka antari kyo. Tapi miru mana yang mati kita, delapan orang kelus, dua tiga kelus, empat orang kelus, sembilan kelus, kolakar bannya bola. Semua kolakar cale kesan, itu ikan semua itu unca bannya pun cahina. Ani, eh lo gue aru. Kam na bagaru media ma agor den chan umma chikini media ma unu bagaru banaya ke umma chikini agorira umma ka baya agorira nunza yuto joy kisini bol na parni dai to ini kualat gari sesir bon nunna ampuni bol chuan aina joy zile ta poli sang nu bagaru sa kisor khatora mero satiyo kisor le busdei na buzi boli banira nu basa male kosle banio ki banio yautale banio arko boli banira nu basa mola banio banio ka inter mola banio ka sampun na pala karna kina banio ka banio mero guru pala kar kei kola kar bidra ampuni parin ta oru kola kar parda ampuni na banio aina kei kan kusi ka ni low kero na sa ozile kan kusi ka do kola kar banio biti tiya mala chito duye ko ozile कलाकार नभनि पनि केही लौकी हरु भन्दै अब म त्यो लौकी पनि फेरि को लौकी त कलाकार कलाकारी नै क्षेत्रको होला नि त सबै त मैले भने कलाकार क्षेत्रको विषय आएर त्यो कुरा भयो होला तर कलाकारलाई भन्नु हुँदैन मेरो भनाइ यति र अर्को कुरा हेर्नु सर हुन त अब यहाँ के छ तपाईलाई म भन्दिन्छु हैन केरे हुन त यहाँ चित्त दुखला कसैलाई राम्रो होला नराम्रो होला दुई जना साथी बाटोमा ठाटले हिँडेर छन् के हजुर ठाटले हिँदै गरेपछि चाहिँ एउटा छाती खोले ठुलो स्वरले कराएछ अर्को साथीले सोध्छ ए किन कराएको भने Mau mana tuh raja kan sama ini manjo dia saja. Hei mulai tahun mah kami itu dua tiga kali raja kan sama sesuatu ini. Tiro aset malah thasen lah. Bandar mana sih? Lo ya ini pertama sih ini in bandar. Di sana dua orang mah guysan. Raja bocil raja mah gawat aja nih. Ya itu raja kan sama itu bandil aja. Jo sarkar, sarkar aduh dorzan mana sih? Dorzan, bah bah. Ani sarlah katyo raja kan sama itu bandil aja. Jo kiki bandar koi cira curang segala sih. हजुर र त्यसपछि कपाल काट्न थालेछ कपाल काट्दा कान समाइन्छ हजुर हैन कान समाइछ चाहिँ यसो हेरौ कान समाको पनि हो राजाको कान समा यसले हो पनि तर यसले माखो मार्दैन यसको फुर्ती धेरो राजाको कान समाउँछ म यो राजाको कपाल काट्नुछ म मुइउ भन्छ भोलि राजा कपाल काट्न छोडेर हजाम काम नपाएछि यो म भन्दा रोडमा आउँदै छ भन्ने त्यसले सँगै छोड्यो के र बुझिएन नि कोतिर के भयो तपाईले मैले भन्नुले कारण अहिले मैले भनेको जस्तो म बोले भन्दैमा मैले यो भन्यो भन्दैमा यथार्थ बोल्यो भन्ने गर्दैमा अहिले जस्तो इने थर्काउँछन् नि यो गर्ने रे त्यो गर्ने रे फलानु रे चिलानु रे काम नभको रे यो रे तिरे इने चाहिँ कुन काम धन्दा भयो डर कुरा तपाईको च्यानलमा मैले अन्तर्वार्ता हेरे हजुर हैन जय किशनले के भन्नुभयो भन्दाखेरि चाहिँ नि केरे किशोरले चाहिँ यो भनेको भएर विराज भट्ट र चाहिँ किशोरले बोलेको घरमै गरा म हान्छु भन्नु भएको छ हैन बुझ्नु है तपाईको अन्तर्वार्ता भन्नुमा चाहिँ मैले हेरेछु मैले बोलेको हैन अकिले गरी चाहिँ सोभी बस्नेतले बोलेको र अर्को कुरा जय बस्नेलाई म के भन्छु भने राजेन्द्र खड्गीसँग जिस्किया जस्तो अरूसँग जिस्केर भाइरल गर्नु हुन्छ भने आम ठाउँमा छ अनि यथार्थमा साच्चै के त्यस्तो भयो मलाई फोन गरेर भन्नुस् हैन उहाँले कुट्नै पर्छ जुन्नै पर्छ भने म आउनु पर्दैन उहाँ घरमै जान्छु उल्टो गुन्डा अनि तपाईहरु त मिल्ने साथी हैन सुन न मिल्ने साथी तर कस्तो भने घरमै गरे हान्छु भन्नुको त राम्रो भएन नि त उहाँलाई म उल्टो गुन्डा पनि दिन्छु हात तयार गरेर हातमा दिन्छु उहाँकै घरमा जान्छु उहाँले मलाई मलाई हान्नु नि त म त थर र क्यामेरा छ नि सर त्यो इन्टरभ्यु हेरे हैन तुर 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 क्यामेरा आमामाम भरम त्यो मुसाको दुलो हुन्छ नि खोज्दै हिनेको छिर्ने हिन्छु सक्दिन हैन अस्ति यहाँ के तपाईलाई थाहा छ केरे महेश बस्ने आएर ठुल्ठुलो कुरा गरेको बालनको हाड हड्डी करङ सबै भातिर अहिले बालन इमर्जेन्सीमा छ अनि केरे के भन्छ हाम्रै केरे जय बस्नेतले चाहिँ ए राजेन्द्र खड्गीलाई कुटेर करङ सरङ भातिर राजेन्द्र खड्गी पनि आइसियुमा छ अब फेरि जय बस्नेतले हामीलाई घरमै आएर हानेपछि विराज भट्ट र म पनि आइसियुमा जाने हो उनीहरू त ठुलो डन्नी छ उनीहरू जस्तो दादा यहाँ को छ म त कहाँ जाउँ कहाँ जाउँ कहाँ भएको भनेर सादा बुद्ध गइसक्यो कहाँ जाने तपाईँले हेर्नुभयो त भिडियो तर हेरेँ म त अनि म त अहिले थर कामेर छ नि भुवन किसले मलाई मार्ने भयो कहाँ जाउँ सोभित बहिनीले मार्ने भयो कहाँ जाउँ ऐनले हड्डी गन्ने भए नबलले मार्ने भयो अब हुँदा हुँदा के अरे आएर चाहिँ जय बस्ने जय किसन बस्ने पनि मार्ने भयो म कहाँ लुक्ने सर चातो पुत्लो गर्छ नि म थुरु भएर कुनामा लुकेर बसिरहेँ म होइन किशोर उहाँको आशय चाहिँ के थियो भन्दा चाहिँ किशोर खतौडा चाहिँ नबुझिकन बोल्यो नबुझि हैन म उलाई भनेकै होइन अर्को मान्छेले भने अर्को बोल्यो मैले भनेको त्यहाँ त्यस्ता मान्छे छन् उसको अर्कैले चाहिँ मैले भनेको जय किशन लाई मैले जति कमै मान्छेले मान्छन् होला अथवा धेरैले मान्छन् होला
जय किसानले के भन्दाखेरि किशोर र विरालले भनेको रहेछ नि म घरमा गएर धुतेर कुट्छु भन्नु त गलत भयो मेरो एउटा मात्रै कुरो अरु सुन्नु र अर्को कुरा जय किसान बस्ने त कलाकारको लागि फिल्मको लागि चाहिँ नि भनौं न डिफेन्स दिएर बोल्ने मान्छे हो नि त अनि आज उसको दाइको गल्ती दुई जनाले बोल्दै भन्दैमा चाहिँ नि किशोरलाई मार्छु विरालले मार्छु हात खुट्टा भाँच्छु भन्ने भनेको मैले भनेको म सिरक ओढेर चाहिँ नि राजाले लोप्रे भने सिरक भित्र लोप्राएर भएन नि त अनि लड्काएकै हो साँच्चीकै लफडै गर्ने हो भने ठिक छ भन्नुहोस् फोन गर्नुहोस् मैले भनेको हेर्नुहोस् प्रत्येक कार्यकर्ता सही ठाउँमा भएर आफ्नो नेताले गल्ती गरेको कुरा भन्दै भयो आज देशको अवस्था यो हुँदैन बुझ्नु भएन आज किन एउटा नेताको झोला बोक्ने अनि नेताले जे जे गर्ने हो हो हस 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 भने देश बेचेको थाहा छैन भनेपछि हिरो बन्दको लागि चाहिँ उहाँले के भन्नुभएको छ किशोर खतिडा र विराज भट्ट फिल्मको हिरो होला एक्सन होला म रियलको एक्सन हिरो रे के फुइया हिरो एक्सन के रियल के रे कण्ठ कण्ठ रहेछ तपाईँलाई मैले हेरेँ नि त मलाई चित्त दुख्छ नि त हजुर अनि त्यो भन्नु खोजेको के त कुट्नै छ भनेदेखि मैले अहिले भनिहालेँ उहाँलाई म उल्टो गुन्डा पनि दिन्छु हात हतियार पनि दिन्छु उहाँको घरमा आउँछु नि मलाई हान्नुहोस् त्यस्तो पनि भन्ने यार त्यो पनि हुन्छ जय किसान बस्नेतले जस्तो राजेन्द्र खड्गेसँग जिस्किया जस्तो गरे हो कि अनि साँच्चीकै हामी साथीभाइ हो यसरी कुरा उठाएछ बुझेन भनेको भएदेखि त्यस्तो किन गरेको त्यस्तो किन भनेको म खुद शोभित बस्नेतले बोलेको भनेको मिडियामा आएको कुरा हामीले बोल्दाखेरि बुझेन त भन्नु भएन नि त त्यो भनेको शोभित बस्नेतले जे बोल्नु भएको थियो न्युजमा आएको थियो त्यो कुरा मैले भनेको बुझ्नु भएन त्यो भन्दाखेरि बुझ्यो बुझेन होइन के अरे जय किसान कलाकार होइन म कलाकार होइन अनि के जानवी कलाकार होइन सलोन कलाकार होइन सलोनले के त 50 फिल्म खेल्यो कि 18 खेल्यो न सलोनलाई भने हो कि कलाकारहरू चाहिँ काम नपाएर लाउकीहरू आ मिडियामा त्यो भन्न भनेर अर्को कुरा मैले भनेको हेर्नु राजेन्द्र दाईसँगै जिस्किया जस्तो दुनियाँ गरेको भएदेखि हामी साथी साथी भएर एउटा भाइरल हुन्छ भनेर बोल्नुभएको भयो अलग कुरो भने पनि जय किसानलाई मैले भन्न अहिले नै भनिसकेँ गुन्डा पनि दिन्छु म हतियार पनि दिन्छु उसकै घरमा जान्छु मैले घर देखाएको छु फेरि थानकोटमा घरमै जान्छु लु मलाई हान्नु नि त बुझ्नु भएन यहाँ त एउटा बस्ने त आउने राम्रो काम गर्ने हुन बालन मारिदिन्छु भन्ने अब हामीले सत्य बोल्ने हुने फेरि अर्को बस्ने त बिराजी पनि पड्काइन्छु किशोरी पनि पड्काइन्छु भन्ने अनि यहाँ भुवन केसी पुरै गर्नु हुनु गुन्डा पठाउने हँ यिनीहरूको बोल्नै नहुने यिनीहरूको राजा महाराजा भन्नु खोजेको के भनेको के मैले मैले भनेको जय किसान जस्तो सत्य बोलेर डिफेन्स गरेर हिँड्ने मान्छे कलाकार सङ्घमा त सदस्य खाबन्दा नखाने मान्छे उसलाई चित्त नबुझ्ने मान्छे होइन मैले भनेको आफ्नो दाईको गल्ती छ दाई गल्ती छ त सप्रिय यो बोल्नु राम्रो भएन भने त पहिला त जय किसानले त शोभित बस्नेलाई सम्झाउनु पऱ्यो नि बुझ्नु है बुझ्नु भएन बुझ्नुभयो हजुर हजुर अनि जय किसानको कति पैसा त शोभित बस्नेले फिल्ममा सेयर हाल भाइ निर्माता बन भनेर फर्ममै खाइदिएछ हजुर अनि मैले महानायक विवादमा पनि दाईको विरोध गरेर चाहिँ महानायक राय समाज हो है भनेर सबैजना आम दर्शकले भन्छन् कि के अरे जय भनेको सत्य सिधा बोल्ने मान्छे निडर मान्छे अनि उसको दाईको बारेमा आज दुई शब्द बोल्दाखेरि चाहिँ भयङ्कर भयो हामीलाई मारिदिइहाल्ने काटिहाल्ने त्यो राम्रो भयो अनि आफ मैले भनेको आफ्नो मान्छेले गलत हो भने यो गलत हो है भन्नु नसक्ने ऊ कुटिहाल्ने मारिहाल्ने हानिहाल्छु भन्ने यो के भाँडाकुटी खेल भयो के हो मलाई त्यति हेर्नुहोस् म कोहीसँग काहीँ केही विरोध छैन तर मैले भने लहर त अन्त पर थर्किन्छ होइन कुट्ने इच्छा छ भने फोन गर्नुहोस् भन्नुहोस् कहाँ कुट्नुहुन्छ म त्यहाँ आइदिन्छु कति कुट्ने कुट्नुहोस् होइन अहिले मैले भनिहालेँ यहाँ सबै यिनीहरूले कुटेर अहिले जति पनि यिनीहरूले पड्काएर संसार छोडेको मान्छे होला नि होइन यिनीहरू ठुलो दादा डन भुवन केसीहरू त्यस्तै आएको शोभितहरू त्यस्तै आएको नवलहरू त्यस्तै आएको हुँदा हुँदा त जय किसान जस्तो बुझ्ने मान्छे ए सत्य बोल्ने मान्छे भनेको त लो विराज भट्ट को म भ्याट्टै हानिदिन्छु रे विराज भट्टले फु गरे पनि जय किसान सात डाँडा लड्छन् मेरो कुरा छोडिदिनुहोस् अनि त्यसरी भन्ने हेर्नुहोस् उनीहरूसँग त विराज भट्टले काम गरेछ सँगै काम गरेछन् फिल्म खेलाएछन् हिट भएछन् सबै भएछन् भनेर ओ अब बोल्ने शोभित बस्ने विराजले बोलाएन भने मैले पनि होइन तर कान्न आइसकेपछि न्युज आएको थियो नि त गएर त शोभित बस्ने बोलेको हो नि त अनि मेरो दाइले के बोल्यो हिजो हामीले फिल्म गर्दा के गऱ्यौँ कहाँबाट यो कुरा आएछ भने सोच्ने कि अनि फ्याँक म मारिदिन्छु हानिदिन्छु भनिदिने भनेको मैले त भनेको एनी टाइम जहाँ बोलाउँ जय किसानले म रेडी आउँछु कति कुट्ने लो हेरौँ नि त मलाई जेल हाल्ने हालौँ हस्पिटल हाल्ने हालौँ अनि जे पनि भनिदिने भनेको हजुर जति पनि दर्शकले हेर्नुभएको छ अन्तिममा के भन्न चाहनुहुन्छ मैले अन्तिममा भन्दा म सबभन्दा पहिला हेर्नुहोस् मेरो कसैसँग रिस गरौँ यो गरौँ भने म सत्य बोल्ने हो
मैले अस्ति अस्ति भन्छु कि मलाई भुवन केसी आऊ जय किशन आऊ शोभित आऊ के रे नवल फर्काऊ मलाई बाल बालै फरक भन्नु भएन जोसँग दम छ जोसँग गाँडमा दम छ त्यसले भिड्ने हो तर मैले भनेको कसैको विषय मेरो बाउ गलत छ नि मेरो बाउ गलत हो भने मैले भन्न सक्नु पर्छ के मैले गलत नभन्छ मेरो बाउ सप्रिँदैन मेरो बाउले त गलत छ छोरो नभन्छ म सप्रिन्न के अनि घरमै आएर हानिदिन्छु र त्यही भएर ऊ विराज भट्ट त थर जय किसिमले कुर्सा भने नेपालले छोडिदिइसक्यो त मै कहाँ जाउँ भइसक्यो कहाँ लुक्ने होला यता लुक्ने ठाउँ छैन हजुर हस् किशोरजी होइन तपाईँ आउनुभयो धेरै धेरै धन्यवाद र मैले यो कार्यक्रम सबै हेर्नलाई म कसैलाई रिस गरौँ यो गरौँ झगडा गरौँ भन्ने धारणा होइन अब कसैको झगडै गर्ने इच्छा छ भने इच्छो के झगडै गरौँ होइन भन्दै सत्य तथ्य बोल्न पाइन्छ होइन अब जस्तो मेरो विषयमा जयकिशन बस्नेतको विषयमा विराजको विषयमा भनेको आम दर्शकलाई थाहा छ को कति पानीमा छ कसले कस्तो बोल्छ कसले के गर्छ कसले के खान्छ कसरी हिँड्छ प्राय दर्शकलाई छर्लङ्ग छ होइन बुझ्नु भएन अब कति हामीले रिस उठ्ने मान्छेलाई जयकिशनलाई नि जडाए भन्छन् मलाई नि जडाए भन्छन् रिस उठ्ने हाम्रो पनि शत्रु छन् होइन अनि मैले भन्नु खोजेको कारण गलत गरेको मान्छेलाई गलतै भन्ने हो होइन अदरवाइज अब कुट्ने मन छ घरैमा आउने भए म घर पनि दिन्छु फोन नम्बर पनि उहाँसँग छ घर पनि देखाइदिन्छु घरैमा आउनु होला कति मान्छे लिएर आउनुहुन्छ पुगेन भने त्यो मान्छे ल्याउने मान्छे पुगेन भने म तेल पनि खर्च पनि म रिन्धन गरेर खोजेर हालिदिउँला अहिले मसँग त छैन एकअर्काले गाली गरेको किचलो गरेर भाइरल भयो यो भयो त्यो भयो भनेर दुनियाँको गाली खाने हामी त्यो के अरे शिवजीको डम्बर पनि होइन सबैले बजाउँदाखेरि बजाउने पनि होइन होइन दसैँको शुभकामना छ तपाईँ आउनुभयो मेरो भनाइ त्यति मात्रै हो जयकिशनले एउटा कुरो के बुझ्नु पऱ्यो भन्दाखेरि शोभित बस्नेतले भनेकै कुरा भनेको हो कुनै बेला मेरो दाइले यसरी बोलेको थियो यो थियो भने उहाँले पनि शोभित बस्नेको बारेमा अलिकति स्टडी गर्नु होला होइन र मैले भनेको अरू कुरो शोभित बस्नेलाई मैले गाली गर्नुपर्ने पनि थिएन तर मैले भनेको के भन्छ नचलेका केही कलाकारहरूले हाँ गरेर मिडियामा आयो भन्नुको मतलब के त नचलेका हो र होइन मैले भन्नु खोजेको मिडियामा आउने नहुने भनेको चलेका पनि आउँछन् नचलेका पनि आउँछन् मान्छेको समस्या होला कुनै कुरामा डिबेट गर्ला नि भोलि सन्दीपको कुरा छ पलको कुरा छ हजुर अनि जयकिशन जस्तो मान्छे सिनेमै ठिक हो है सिनेमामै लाग्छ सत्य बोल्नुपर्छ भनेर हिँडेको मान्छेले अनि विराज भट्टै हानिदिन्छु किशोरै हानिदिन्छु तिनीहरू छ फुट होला नि म पाँच फिट छु तिनीहरू के अरे फिल्मको हिरो होला म रियल हिरो म रियल हिरो गरेर के गर्नु भयो हस् किशोरजी तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद हस् थ्याङ्क यू सो मच हजुरलाई धेरै धेरै धन्यवाद